गणतन्त्र ल्याउनलाई यत्रो लगानी युरोपियन युनियनले किन गर्नु पर्यो यत्रो लगानी रहले इन्डियाबाट किन गर्नु पर्यो त्यसको पछाडि नेपालका दलले आफ्नो माग पुरा भइसकेको दस वर्ष बाह्र वर्षपछिसम्म पनि यस्ता विदेशीले भनेका अनगिन्ती कामको पछाडि किन लाग्नु पर्यो यस्तै यस्तै ये अरू धेरै बिलाएका पार्टी जस्तै त्यो पनि बिलाउँछ माओवादी केन्द्रले प्रचण्डले फेरि नेकपा एमालेसँग केपी ओलीसँग यो चुनाव अघि अङ्कमाल गर्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ यसमा नमस्कार आदरणीय दर्शक ग्रन्थ यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त स्वागत छ यहाँलाई धन्यवाद फेरि देशमा नयाँ गठबन्धनको चर्चा सुरु भएको छ वाम गठबन्धन बन्छ अहिलेको पाँच दलीय गठबन्धन भत्किन्छ यो चुनावभन्दा अगाडि भनेर यो ढङ्गले विश्लेषण गरिँदैछ तपाईँलाई के लाग्छ यो धेरै महत्त्वपूर्ण कुरा हो र धेरै यो नेपालको अहिलेको संविधान जुन वर्तमान संविधान छ त्यो संविधान बनाउँदाखेरि धेरै बहस गरेको विषय हो धेरै बहस बढेको विषय भनेको यो चाहिँ विगतको तिन दशकसम्म नेपालमा विगत तिन दशकसम्म दलीय शासनका विभिन्न प्रयोग भइरहेको बेलामा नेपालमा चाहिँ अस्थिर सरकार ज्यादा हुनलाई गयो त्यो सरदर एक वर्षको एउटा सरकार भइराखेको छ त्यो प्रतिवर्ष सरकार यसरी भइराखे बेलामा देशले प्रगति गर्न सक्दैन त्यस कारण चाहिँ संविधानमा सकभर एउटा पाँच वर्षसम्म एउटा अब अवधिभरि पुरै शासन चल्ने खालको संविधानमा व्यवस्था हुनुपर्छ भनेर नेपालमा संविधानमा बहस गएर प्रधानमन्त्रीको विशेषाधिकार चाहिँ संसद विघटन गर्ने विशेषाधिकारलाई पनि यो अहिलेको संविधानले बन्देज गराएको छ त्यो त्यो बन्देज गरेकै कारणले निकै जुन संविधानको उद्देश्य थियो यस्तो अस्थिर सरकार नबनाएर एउटा पाँच वर्षसम्म दृढ रूपमा काम गरोस् भनेको एकातिर संविधानको बल थियो अर्कातिर चाहिँ दुई तिहाईको सरकार बनेको थियो त्यो दुइटै बल भएको सरकारमा पनि नेपालमा केपी ओलीको सरकारले पाँच वर्षसम्म टिक्न सकेन अब त्यो टिक्न नसक्ने कारणमा दुईवटामा नेपालका दलहरूको चरित्र र रा नेपालको राजनीतिमा छिमेकी र रा अरू देशकाहरूले खेल्ने भूमिकाको कारणले यो अस्थिर भएको देखिन्छ तपाईँको प्रश्न यो चलखेल जुन चलखेलको बारेमा राजनीतिका सबै दल यति चिन्तित थिए र त्यो चलखेल हुन नपाउने पाँच वर्ष सरकार दिगो बनाउने भनेर संविधान बनाउनको जुन दफ्पा राखियो त्यही दफालाई चलखेल गरेर संविधानमा अस्थिर सरकार बनाइयो कि यो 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 देशको परिस्थिति त्यस कारण यो प्रवृत्तिगत कुरा हो यो कुनै राजनीतिक कुरा होइन प्रवृत्तिगत कुरा हो अब कस्तो मान्छे राजनीतिमा लाग्छन् राजनीतिमा चाहिँ श्रम गरेर बरु विदेशमा गएर श्रम गरेर दुःख काटेर भए पनि परिवार पाल्ने भन्ने जमात राजनीति नेपाली राजनीतिमा जाँदैन योग्य भएर योग्यताम आफ्नो योग्यताम भएर अन्तर्राष्ट्रिय जगतमा योगदान दिन सक्ने मान्छे पनि नेपाली ने राजनीतिमा प्रवेश गर्दैन नेपाली राजनीतिमा प्रवेश गर्ने यी सबै कुरा देशको चिन्ता नगर्ने देशको स्वार्थ देशको हित कसरी गरौँ देशलाई कल्याण कसरी गरौँ देशका जनताको दुःख सुख दुःखको सहभागी कसरी गरौँ देशका स्रोत साधनलाई कसरी परिचालन गरेर देशलाई समुन्नत देश छे छोटो अवधिमा धेरै प्रगति गरेर अब विकसित देशको तुलनामा कसरी जाने भन्ने प्रयत्नमा चिन्तित भएको मान्छे राजनीतिमा गएको छैन अब राजनीतिमा को मान्छे राज जान्छ भने लभङ्ग किसिमको मान्छे जो जोत्न जाँदा छैन यहाँले जो सन्दर्भ जोड्नुभयो जो पृष्ठभूमिका विषयमा यहाँले केन्द्रित हुनुभयो यहाँ जस्तो यो गठबन्धनका विषयमा केन्द्रित रहेर कुरा गर्दा नि अहिलेको यो पाँच दलीय गठबन्धन जो छ यो सङ्घ्र प्रदेशको चुनावसम्म यो गठबन्धन जान्छ या जस्तो नारायण काजी श्रेष्ठ माओवादी केन्द्रका नेताले केही दिनअघि मात्रै नेकपा मालेका अध्यक्ष केपी शर्मा ओलीसँगको एउटै मञ्चमा रहेर अब यो एकता भन्ने कुरा चाहिँ यो चुनावपछि गरौँला तर बाम यो तालमेल चाहिँ गरौँ न भनेर उहाँले जुन प्रस्ताव राख्नुभयो नि त्यो प्रस्ताव राखिसकेपछि जुन खालको यति बेला विश्लेषण गरिँदैछ कि अब यो अहिलेको पाँच दलीय गठबन्धन टुट्ने दिशातर्फ गइरहेको छ यसको तयारी हो यो भनेर जसरी भनिँदैछ नि तपाईँलाई के लाग्छ यो गठबन्धन पाँच दलीय गठबन्धन टुट्छ यहाँ निरन्तर तपाईँले भन्नुभएको नारायण काजी श्रेष्ठको कुरा होइन चाइनिज विदेश विभाग प्रमुख नेपालमा आए चाइना नेपालमा आएपछि चाइनालाई मैले के अध्ययन गरिरहेछु भने लेफ बाम भन्ने ले, कालमासवादी लेनिनवादी माओवादी हुन् यिनीहरूमा अलिअलि त्यो त्यो, त्यो चाहिँ वामवादी यिनीहरूको अथवा कम्युनिजम भावनाले प्रेरित भएका कम्युनिजम दर्शन पढेका मान्छे हुन् त तिनीहरू टुक्रिटा टुक्रिएर आफू आफूमा व्यक्तिवादी भएर जाने अमेरिका प्रवृत्तिको चाहिँ कुन रूपमा यिनीहरू गइरहेछ तिनीहरूलाई एक ठाउँमा ल्याउनुपर्छ यिनीहरू एउटै मञ्चमा बस्नुपर्छ यिनी एउटै तरिकाले गर्नुपर्छ भन्ने चिनको झिनो आशा जहिले पनि चिनले नेपालमा आएर यो पार्टी एक हो भनेर चाहिँ भनिरहेछ त्यसमाजी श्रा नारायण काजी प्रचण्ड चिनको प्रस्तावको आधारमा नारायण काजीले बोलिरहेछन् नारायण काजीको बोली भनेको चिनको बोली हो त्यसो भए नारायण काजीको बोली मात्रै होइन केपी ओलीको बोली पनि हो त्यो त्यो चिनको बोली हो केपी ओलीलाई पनि कम्युनिस्ट थाान्छ चिनले नारायण काजीलाई नि कम्युनिस्ट थान्छ प्रचण्डलाई नि कम्युनिस्ट थाम्छ अरू चाहिँ अब यी Um, नेमकिपालाई पनि ने कम्युनिस्ट सान्छ होइन यो चाहिँ केसीकोलाई पनि कम्युनिस्ट थान्छ कम्युनिजम भएपछि एक ठाउँमा आएर एउटा शक्ति बनाऊ भन्नेमा चिन्छ तर नेपालको राजनीतिमा इन्डिया कसरी छिरिएको छ र अमेरिका कसरी छिरिएको छ भने माइक्रो म्यानेजमेन्टमा चिनले बुझेकै छैन अहिलेसम्म मैले बुझेको जस्तो लाग्दैन त्यस कारण त चिन जबसम्म चाहिँ यिनीहरू अलिकति एक ठाउँमा हो चिनले चाहिँ कुनै इन्डियाले जस्तो षड्यन्त्रात्मक अमेरिकाले जस्तो एमसिसी यो आइपिएस यी सबै किसिमको कुरा एसिया पेसिफिकका कुरादेखि लिएर यो ल्यान्डरिङ कुरामा चाहिँ चिनले जान्दैन यस्तो कुरा यस्तो कुरा गर्दैन चिनले एउटा कुरा के भन्छ ने नेपालमा कम्युनिजम आइडियोलोजीमा विश्वास गर्ने नेता छन् ती विभिन्न दलमा छन् ती एक ठाउँमा आयो भने चम्यु कम्युनिजमको बहुमत हुन्छ चिनको जस्तो राज राजनीति व्यवस्था नेपालमा नै आउन सक्छन् त नेपाल कसरी ने व्यक्तिवादी छन् र नेपालका कम्युनिस्ट कसरी इन्डियाले हुर्काएको हो नेपालका कम्युनिस्ट कसरी युरोपियन युनियनले उ उम्काए हुर्काएको हो कसरी चाहिँ नर्वेले नेपाललाई फिडब्याक गरेर पैसा तिरेर नेपालमा कम्युनिस्ट बनाएको हो भन्ने कुरा चिनले बुझेकै छैन यो ज, यो नबुझेर उनीहरूले कम्युनिस्ट दर्शन पढेका यिनीहरू कम्युनिजम हुन् भन्ने कुराबाट आएको कारणले बेला बेलामा एक हो भन्ने हिसाबमा आएछन् त्यो किसिमको केपी ओलीले पनि चाहेछन् नारायण काजीले लिएर प्रचण्डलाई लिएर माधव नेपाललाई मात्र फुत्काएर अब कम्युनिस्टमा एक ठाउँमा ल्याउन सक्छु भन्नेमा केपी ओली पनि लागेछन् नारायण काजी र केपी ओलीको बिचमा यी कुराहरू धेरै भएछन् नारायण काजी र माओवादीमा नारायण काजी र नारायण काजी, काजी जस्ता एक दुईजनाहरू र एमालेमा चाहिँ डाक्टर भीमराल जस्तो मान्छेहरू यिनीहरू केही मान्छे ने नेपालमा <स्टाग> दर्शनको राजनीति गर्नुपर्छ प्रिन्सिपलको राजनीति गर्नुपर्छ जनताको प्रतिनिधि भएर राजनीति गर्नुपर्छ जनताको आवाज सुन्नुपर्छ भन्ने मनस्थितिका राजनीतिका यी मान्छेहरू छन् ती मान्छेहरू यो मनस्थितिको मान्छेलाई राजनीतिलाई यिनीहरू चाहिँ भीम रावल जस्तो नारायण काजी जस्तो जति मान्छे छन् यिनीहरूले सिद्धान्तको राजनीति गर्नुपर्छ राजनीतिलाई राजनीति जस्तो गर्नुपर्छ छलछामको राजनीतिबाट अन्त्य हुनुपर्छ भन्ने एक दुईवटा देखा परेका छन् अब यो गठबन्धनको अहिले आएपछि केपी ओलीलाई त संविधानदेखि बाहिरको भूत आएर त्यसको सरकारलाई ढाले छ नि त्यो उनलाई त फेरि पर्सनल इगो पनि छ नि ढाल्न सक्ने वातावरण पऱ्यो भने केपी ओली ढाल्नेमा तयार छन् अब अहिले हाल्न नसकेला चुनाव गराऊ बरु चुनावसम्म तिमीहरूले गराऊ चुनाव पश्चात चाहिँ वामेपताको सरकार बनाउने चुनावमा बाम एक ठाउँमा आएर सरकार बनाउने भन्ने कुरामा केपी ओली मलाई चाहिँ यो श्रेष्ठ नारायण काजी श्रेष्ठ यिनीहरू एकातिर लगाइराखेको जस्तो मलाई लाग्छ किनभने कतिपय अवस्थामा प्रचण्डलाई पनि छोडेर आउने वातावरण यिनीहरूले बनाइरहेका छन् गोप्य कुरा यिनीहरूले गरिसकेका छन् अब यो अवस्थामा चाहिँ अलिकति अलि लेनिन जस्तो डिक्टेटरियल नेचरमा बेला बेला चाहिँ यो केपी ओली निक्लिन्छन् जुन कारणले पार्टीभित्रको एकतालाई बनाइराख्नलाई त्यति सजिलो परिरहेको छैन बेला बेलामा त्यस किसिम हुन्छ केटी केपीओले अलिकति त्यसलाई घुमाउन सके भए माधव नेपाल पनि उफ्रेर बाहिर जाने वातावरण हुने थिएन तर माधव नेपाल फेरि चाहिँ बाहिरबाट उक्साटहरूलाई यो फुटाउनलाई उक्साटबाट चाडी उक्सिएको मान्छे हुने हुनाले त्यो दलभित्र चाहिँ बेला बेलामा साम्यवादी सिद्धान्तले काम गरेका छैन अन्य न पुँजीपति शेरबहादुर देउवा चाहिँ प्रजातन्त्रको मसिया भएर हिँड्ने पार्टीले अमेरिकाको अमेरिका विश्वको अमेरिका प्रजातन्त्रको डेमोक्रेसी र रा, ह्युमन राइटको चाहिँ गार्जियनमा हुँ भन्नेले प्रजातन्त्र र संविधानको विपरीत यस्तो चाहिँ शेरबहादुर देउवाको यो गठबन्धन सरकार बनाउनलाई सफल हुनुमा नेपालमा सिद्धान्तले काम गरेको छैन कुनै पनि राजनीति सिद्धान्त न पुँजीपतिको सिद्धान्तले काम गरिरहेछ न साम्यवादीको सिद्धान्तले काम गरेछ अब हाम्रो आफ्नै भनेको वैदिक समाजवादी सिद्धान्त हो वैदिक सबै सिद्धान्त राजनीति गरिरहेका नेताहरू नि विशेष गरी कम्युनिस्ट नेताहरू एक ठाउँमा आउँछ नि आउँदैन मेरो जिज्ञासा आइडियोलोजीले एक ठाउँमा आउन सक्ने वातावरण केमा बनेन भन्नु भन्छ भने आउँदैन म भन्छु आउँदैन कोही न कोही फुटेर छुट्किन्छन् आए पनि बेर टिकेर बस्न सक्दैन कुरा के भने यो गोर्वाचोपियन कम्युनिजम भयो कि यो चाहिँ कम्युनिजम मल्टिपार्टीभित्र कम्युनिजम अटाउन सक्दैन कि वैदिक शासन व्यवस्था पार्टीलेस जुन भनेर आएछन् वैदिक शासन व्यवस्थाभित्र वैदिक कम्युनिजम वैदिक कम्युनिजम जुन हो त्यो चाहिँ वैदिक आदर्शदेखि बाहिर गएर जान सक्दैन कि यो अप्ठ्यारोमा आउने वातावरण कहाँ पारे भनेर चाहिँ क्यापिटलिजम अमेरिकाले खेलेको भूमिकाले अमेरिकाको भूमिकालाई सघाउने इन्डिया भएको इन्डियाको निहित स्वार्थसित चाहिँ नेपालको राजनीति गाँसिनुले भएछ नेपालको राजनीति तपाईँले भनेअनुसार नेपालको राजनीति सक्सेसफुल राजनीति त्यस बेला हुनसक्छ जब नेपालीले राजनीति व्यवस्था आफ्नै नेपाली जनताले जनमत सङ्ग्रहबाट निर्वाचन गर्छ आफ्नै व्यवस्था त निर्वाचन गरेनन् दुई हजार सात सालदेखि दुई हजार सत्तालिस सालसम्म नेपाली जनताको नेपाली जनताको दलको नेपालभरका दलको एउटै माग के हो भने राजा संविधानभन्दा माथि हुनुहुन्न संविधान तल भएर बस्नुपर्छ राजा संवैधानिक हुनुहुन्छ सत्तालिस सालमा संवैधानिक राजा भएर राजाले सबै माग पुरा गरे र इन्डियाको आधिपत्य स्वीकार गर्दिनँ म संवैधानिक भएर बस्छु भने म राजा राजगद्दीको आशा गर्दैन म चाहिँ नेपालको राष्ट्रियता जोगाउनलाई राष्ट्रिय स्वाभिमान स्वतन्त्र जोगाउिनँ बरु राजगद्दी त्याग्न तयार छु भन्ने राज संस्था छँदा छँदै त्यो राजसंस्थालाई राज फाडेर गणतन्त्र ल्याउनलाई यत्रो लगानी युरोपियन युनियनले किन गर्नु पऱ्यो यत्रो लगानी रहले इन्डियाबाट किन गर्नु पऱ्यो त्यसको पछाडि नेपालका दलले आफ्नो माग पुरा भइसकेको दस वर्ष बाह्र वर्षपछिसम्म पनि यस्ता विदेशीले भनेका अनगिन्ती कामको पछाडि किन लाग्नु पर्यो जब लाग्ने प्रवृत्ति छ त्यसमा स्वार्थ छ पदको स्वार्थ छ पैसाको स्वार्थ छ पद र पैसाको स्वार्थमा जब राजनीति बहन्छ त्यो राजनीति न सिद्धान्तमा टेक्छ न त्यो राजनीतिले <Unterstützung> कुनै देशको राष्ट्रियताप्रति माया गरेर काम गर्छ न देशको जनताप्रति माया गरेर काम गर्छ न देशको स्रोत साधनलाई चाहिँ प्रयोग गर्ने भनेर चाहिँ कसरी गलत गर्छ भने नेपालमा एक सय दुई किलोमिटर रेलवे बनाउने भनेर यो सरकारले अहिले सरकारले बिकज रेलवे पनि एक सय दुई किलोमिटर रेल बनाउने ठेक्का एउटा मान्छेले पाउने ठेक्का चौवन्नजना ठेकेदार गठन गरेर कसरी कमिसन आउँछ भनेर चाहिँ दुई दुई किलोमिटर एक एक किलोमिटर बाँड्ने हो राज्यले भने कति देशभित्र संवेदनशील नभएको हुन्छ ठेकेदार एउटै आउँछ नि एक सय दुई किलोमिटरको एउटै ठेकेदार आउँछ कन्ट्रेक्टर उसले पो त अरूलाई ठेक्का दिनुसक्छ चौवन्नटा राज्यले चौवन्न दुई दुई किलोमिटर एक एक किलोमिटरको बाँडेर चाहिँ ठेक्का दिने त्यो ठेक्का दिन नि कमिसनमा बिस पर्सेन्ट कमिसन पहिले नै दिने त्यो बिस पर्सेन्टको कमिसन पार्टीले चाहिँ चाहिँ लेबी भनेर उठाइहाल्ने नेपालको त्यो प्रवृत्तिको राजनीतिमा गएर पैसा भएपछि चुनाव जितिन्छ भन्ने वातावरणमा चाहिँ राजनीति सबैलाई हाबी हुनाले तपाईँले भने जस्तो सिद्धान्तको राजनीति यो व्यवस्था भएसम्म सिद्धान्तको राजनीति हुन्न अनि कुनै पार्टीले चाहिँ एउटा पार्टीको बहुमत ल्यायो दुई तिहाई बहुमत आयो एउटै पार्टीले भने बहुमतै आउँदैन आए पनि बहुमत आएर आए त्यो पार्टीले दिगो रूपमा पाँच वर्षसम्म काम गर्न सक्ने वातावरण हुँदैन एज लङ एज अहिलेको व्यवस्था कायम हुन्छ जति अहिलेको व्यवस्था कायम जति जति समयसम्म हुन्छ त्यस बेलासम्म नेपालको राजनीति सुध्रिएन नेपालको राजनीतिको पद्धतिको चयन बाई द पिल अफ द पिपुल द पिपल भन्ने जुन सिद्धान्त हो नेपालीले रोजेको आफ्नो व्यवस्था नेपालीले बनाएको विदेशीले लदाएको व्यवस्थाले यो सम्भव छैन चिनको जो चाहनाका विषयमा यहाँले अघि कुरा गरिराख्नु भएको थियो जस्तो चिन यहाँका कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउन चाहन्छ भनेर अघि भनिराख्नु भएको थियो जस्तो चुनाव अगाडि नै आ, यो वाम गठबन्धनका नाममा या अरू कुनै नाममा नेपालका कम्युनिस्ट पार्टीहरू एक हुन्छन् कि हुँदैनन् म दोहोऱ्याइ तेह्रै फेरि त्यही ते ते प्रश्नमा आइपुगेँ होइन त्यो कुरा त्यो एक हुन्छन् फेरि फुट्छन् यो सत्रवटा पार्टी बाम बाङका विगतमा सत्रवटा पार्टीसम्म भएका छन् व्यक्तिवादी चरित्र दुईवटा कुरा एउटा कम्युनिजम भन्ने र वैदिक शासन व्यवस्था भन्ने मल्टिपार्टी सिस्टममा जाने व्यवस्थै होइन कि लेनिनले गरे जस्तो जसरी चाहिँ शासन गरे हो वर्ल्डभरि आधा विश्व चाहिँ साम्यवादी व्यवस्थामा गएको थियो बोर्डरलेस साम्यवादी व्यवस्था लैजाने भनेर जुन चाहिँ मार्सिजम लेनिनिजमले जहाँसम्म गरे त्यसबेलासम्मको कम्युनिजम हो भने तपाईँले भनेको कुरा लागु हुन्थ्यो अब त्यो कम्युनिजम त मल्टिपार्टीभित्र चाहिँ आएर गर्ने कम्युनिजम भनेको मैले त्यसलाई पचाउँदै पचाउँदैन किनभने म राजनीति शास्त्रको विद्यार्थी हुँ राजनीतिशास्त्रको विद्यार्थीमा भन्नु कम्युनिजममा भनौँ कम्युनिजममा सबै कुरा राष्ट्रियकरण गरिन्छ शिक्षा राष्ट्रियकरण गरिन्छ स्वास्थ्य राष्ट्रियकरण गरिन्छ नि बनाइन्छ रोजगार हन्ड्रेड मानिसलाई रोजगार दिइन्छ त्यो चाहिँ कम्युनिस्ट सत्तामा द्वितआईको केपिओलीकै सरकार भयो त्यो कुरा गर्न सकेन प्राइभेटाइजेसन गर्यो अमेरिकाको आदेश मान्यो इन्डियाको आदेश मान्यो युरोपियन युनियनको आदेश आदेश मान्यो उल्टो कालमा चाहिँ गरेको राष्ट्रियकरण गरेको चाहिँ शिक्षालाई निजीकरण गरिदियो तपाईँले भनेको जस्तो सिद्धान्तको राजनीति गर्ने नेता र दल भइदिएको भएदेखि तपाईँले भनेको जस्तो हुन्थ्यो हो, होइन अब जस्तो त्यो छैन तर स्वार्थले चाहिँ नि यी भनिएका कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउँछ चुनावघी या ल्याउँदैन स्वार्थले स्वा स्वार्थले त त्यस बेला स्वार्थ के भयो के हुन्छ त्यो स्वार्थ ल्याउने अहिले आर्ज र चाहिँ प्रचण्डको इन्डिया भ्रमणको कुरामासँग पनि यो गाँसिएको कुरा छ कता कता स्वार्थले ल्याउन सक्छ त्यहाँ त्यहाँ इन्डियाको स्वार्थ मिल्यो भने इन्डियाले आफ्नो अनुकूलको बनाउँछ इन्डियाको स्वार्थ अनुकूलको यहाँ मिलाउन सक्ने अवस्था भए पनि मिलाइदिन्छ मिल्छ अमेरिकाको स्वार्थ अनुकूल यहाँ बनाउन सक्ने भयो भने अमेरिकाले त इन्डियाले जतिको क्लोजली अमेरिकाले गर्न सक्दैन त अमेरिकाको स्वार्थ भने नेपालको स्वार्थ होइन अमेरिकाको स्वार्थ चिनलाई टुक्राउने चिनलाई चाहिँ ए युक्रेनमा पसेर रसालाई कमजोर बनाउन खोजे जस्तो नेपालमा पसेर चिनलाई कमजोर बनाउन खोज्ने हो अब त्यो बाहेक उसको इन्ट्रेस्ट नेपालभित्रको यो फाने फाँसे फुँसे कुरामा इन्ट्रेस्ट छैन ऊ गर्न सक्छ बेलामा आए हाल्यो असम्भव कुरा गोरु ब्यायो भने जस्तो शेरबहादुरको सरकार बनाएर आफ्नो आफ्नो एमसिसी पास गर्नु थियो कुनै पनि तरिकाले पास गऱ्यो mm. गर्यो ऊ बेलामा आएर गर्छ त्यति मात्र नेपालको इन्टरनेल नेपालमा इन्टरनेल कुरामा डे टु डेको घर घर व्यक्ति व्यक्तिसँग कुरा त इन्डिया हो नि इन्डिया चाहिँ जति क्लोजमा आएछ त्यति क्लोजमा चिन आइदिएको भए यो वातावरण फेरि हुँदैन चिन फेरि चाहिँ भाषिक प्रब्लम हो कि एजुकेसन प्रब्लम हो कि थाहा छैन जोडिएको त बराबरी हो चिन पनि इन्डिया जोडिएको रोके जो, जो दुई हजार चौरात्तरतिर एकैछिनमा फर्काउन चाहन्छु यहाँलाई दुई हजार चौरात्तरमा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस सरकारमा थिए स्थानीय तहको चुनाव जो भएको थियो त्यति बेला भनौँ न र सँगै यति बेलाको अवस्था हेर्ने हो भने पनि माओवादी केन्द्र नेपाली काङ्ग्रेस सरकारमा रहेका बखत था स्थानीय तहको चुनाव भयो र चौहत्तरमै पनि स्थानीय तहको चुनाव सकिएसँगै नेकपा माओवादी केन्द्रले एमालेसँग अङ्कमाल गर्न पुग्यो नेपाली काङ्ग्रेसलाई छोडेर अहिले पनि सरकारमा छन् नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस सरकारमा छन् स्थानीय तहको चुनाव पनि सकिसकेको छ अब प्रचण्ड भनौँ माओवादी केन्द्र भनौँ माओवादी केन्द्रले प्रचण्डले फेरि नेकपा एमालेसँग ओलीसँग यो चुनाव अघि अङ्कमाल गर्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ यसमा त्यस बेलामा त्यस बेलाको कुरा पनि चिनले फुटुक्क अहिले आए <laughs> जस्तो कम्युनिस्ट कम्युनिस्ट एक ठाउँमा आउनुपर्छ भन्ने आधारमा आएका हुन् त्यो त्यसले कन्टिन्युसन गरेन फलोअप गर्दैन त्यो किसिमको कुरा त इन्टरनल यहाँ आएको र इन्टरनल राजनीतिमा मैले कुरा गर्दाखेरि चिनको पोलिसी के भने हाम्रो इन्टरनल राज इन्टरफेयर गर्ने हाम्रो फरेन पोलिसी नै छैन नेपालको आन्तरिक मामला हो आन्तरिक मामलामा जे निर्णय नेपालले ने गर्छ गर्छ हामीले त टाढाबाट पार्टी कम्युनिस्ट सिद्धान्तकै एक ठाउँ आऊ भन्न खोजेको भने त्यो भनाइ चिनको भनाइमा एक ठाउँ आएका हुनुहुन् त्यो चिनले चाहिँ त्यो भनाइबाट चाहिँ नेपालले मागेका कुरा चिन्ने पुरा पनि केपिओलीको पालामा गएर इन्डियाले चाहिँ ड्राईपोर्ट सिपोर्ट सबै चाहिँ नेपालले मागेको कुरा जम्मै चाहिँ किसिमको नेपालले चाहिँ जिरो भोटमा के अरे जिरो भन्सारमा चाहिँ हामीलाई कति एक सय डेढ सय एक सयवटा चाहिँ वस्तु जिरो भन्सारमा देऊ भनेर नेपालले प्रस्ताव पठाएको चिनमा चिनले ने नेपालका सबै वस्तुलाई एक हजार वस्तुलाई जिरो भन्सार भनेर त्यति उदार छ नि त्यो चिन चाहिँ त्यसलाई युज गर्न त कम्युनिस्टले पनि सकेनन् कि कम्युनिस्टले त्यसलाई युज गर्न सकेको भए नेपालको अहिले श्रीलङ्का जाने वातावरण त यही बजारको जिरो भन्सार चिनले गरेको कारणबाट चिनतिरको व्यापारलाई चाहिँ बढाएर सिपोर्ट दियो चिनले युज गरेन नेपालले डाइपोर दियो चिनले युज गरेन नेपालले त्यो गरेर नेपालको ए टु जेड सिन्की नेपालमा यी चाइनिज आएकोमा दाँत कोट्याउने सिन्काको कारखाना यो चाहिँ सेनिटरी प्याडको कारखाना नेपालमा जे विशेष वस्तु ल्याएछन् रेडिमेड कपडा जुन इम्पोर्ट भएको छ त्यसलाई बन्द गरेर रेडिमेड कपडा यहीँ उत्पादन गर्ने स्वेटर नेपालमा बनाउने मोजा नेपालमा बनाउने बनाइसकेको पञ्चायत कालले जम्मै इस्टाब्लिस गरेको एक सय सत्ताइसवटा भत्काएर जाने थियो भत्काउने काम त अमेरिकाको अब त्यो अमेरिकामा चिनलाई केही नोक्सान छैन किनभने त्यो भत्काइदिएर चिनले पनि ग्लोबल व्यापार गरिरहेछ चिनका सामान इन्डियाका सामानको प्यारल चिनले ने सामान नेपालमा व्यापार नेपाल नेपालबाट चिनलाई के नोक्सान छ चिनले आँखा चिम्लेर त्यसलाई मानिएको छ तर नेपालमा लिबरल इकोनोमिक सिस्टम र प्राइभेटाइजेसनको कन्सेप्ट पञ्चायतकालले जुन चाहिँ अप्नाएको थियो त्यो अपनाएको कन्सेप्टलाई चाहिँ नेपालको हितको निमित्त चाहिने कुरा कन्सेप्ट यिनीहरूले बुझ्नै सकेन कम्युनिस्टले नबुझेपछि कसले बुझ्ने भन्नुहोस् त कङ्ग्रेस त प्रो अमेरिकन हो हो प्रो युरोपियन हो हो क्यापिटलिज्मको सिद्धान्त बोक्ने हो गिरिजा शेरबहादुरको कुरा छोडिदिनुहोस् न पार्टी भनेको यो चाहिँ त यो अवस्थाको पार्टी त कसले लिएर कसले सञ्चालन गरिरहेछ कम्युनिस्टले देश गर्ने काममा फेरि प्रश्न गर्दै कार्यक्रमको बिट मार्छु यो चुनाव अघि नि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले यो गठबन्धनका नाममा अङ्कमाल गर्छन् कि गर्दैनन् होला यो धेरै चान्स छ चान्स छ कतिको गरिहाल्छन् भन्ने कुरा चाहिँ अहिलेको विगतको इतिहासलाई हेर्दाखेरि सम्भव छैन तर चान्सेस छ यिनीहरूको जुन कुरा गरिरहेको चान्सेस छ खालि कुरा के भने चुनावमै गठबन्धन गरौँ भन्ने एक धार छ चुनावकै लागि गठबन्धन गरौँ भन्ने एक धार छ त्यो गठबन्धन धारमा चाहिँ अमेरिकाले हुन दिन्न इन्डियाले हुन दिन्न किनभने त्यो गठबन्धनमा चुनावकै लागि गर्ने हो भनेदेखि यो सरकारमा कङ्ग्रेससँग गठबन्धन अनि चुनावमा चाहिँ एमालेसँग गठबन्धन अप्ठ्यारो पर्छ यिनीहरूलाई सरकारबाट छुट्न चाहिँ इन्डियाले र अमेरिकाले सकभर दिँदैन इन्डियाले अहिले बोलाएको प्रचण्डलाई बोलाएको नि दह्रो बनाउनलाई हो दहरो बनाउनलाई नै बोलाइराखेको हो यो यो विधेयक पनि पास पास गरेर दह्रो बनाउनलाई रा, बोलाइराखेको छ ताकि यो प्रो अमेरिका पनि खुसी होस् इन्डियाको इन्डियाको चाहना पनि पुरा होस् त्यस किसिमको कुरा छ तर अब जहाँ चुनावपछिको गठबन्धनको कुरालाई यसै भन्न सकेन जसरी चुनाव चुनाव अघिको चाहिँ चुनाव अहिले अहिलेको गठबन्धन त इन्डियाले भत्कन देला जस्तो मलाई लाग्दैन अहिले जुन गठबन्धन छ यही गठबन्धन गठबन्धनले चुनाव गराउँछन् र इन्डिया त्यो पक्षमा छ किनभने इन्डियाको पछाडि चाहिँ ब्याक फोर्समा अमेरिका छ नि यो अहिलेको गठबन्धन त्यस भए अमेरिकाले बनाइदिएको गठबन्धन अमेरिकाले र यो गठबन्धन अमेरिकाले जोगाइरहन सक्ने त्यो क्षमता राख्छ अमेरिकाले यो गठबन्धन नै चुनावसम्म जोगाउने क्षमता राख्छ चुनावपछि चाहिँ चिन सफल हुन्छ या के अमेरिकाले सफल हुन्छ चुनाव पछि फर्केर यस्तै गठबन्धन गर्छ त्यो त्यो संविधान व्याख्या गर्छ ग्राङ ग्रुङ गरेर जे चाहेको त्यो चाहेको कुरा गराउँछ उसलाई दिगो रूपमा नेपालमा इन्डियाको जस्तो खुट्टा टेकेको टेकै पानीको धारा खोलेको खोलै होइन यो रुखका आँप टिपेको टिपे गर्नु त छैन अमेरिकालाई त अमेरिकालाई त ठ्याप्पै एउटा पैदाले बोट ल्याएर बजारमा पाएँ भयो अहिले प्रयत्न अमेरिका एउटा मात्रै हो अमेरिकन सेना नेपालको जुनसुकै भूभागमा पर्मिसन नलिकन जान पाउने त्यति माग गरिरहेछ त्यसको लागि यो चाहिँ गठबन्धन खोजिरहेको छ त्यो चाहिँ शेरबहादुरले यस पनि भन्न सकेका छैन सा, नो पनि भन्न सकेका छन् नेपाली जनताले नो भन्न मन भन्छन् उसले भन्न सकेका छैन अमेरिकाले यस भन्छ उसले चाहिँ जनताले चाहिँ मार्ने हुन् कि भन्ने डरले चाहिँ चुप लाएर बसिरहेछ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त स्वागत छ यहाँलाई धन्यवाद पछिल्लो समयमा नेपालमा वैकल्पिक राजनीतिको चर्चा भइरहेको छ त्यही क्रममा पूर्व पत्रकार रवि लामी छानेले राष्ट्रिय स्वतन्त्र पार्टी त्यो गठन गरेर अगाडि बढ्नु भएको छ रवि लामेछानेको राजनैतिक यात्राका विषयमा तपाईँको टिप्पणी के छ रवि लामेछाने अब एउटा मैले सामान्यतया अहिलेसम्म रवि लामेछानीले चिनेको एउटा यस्तो पत्रकार हो जसले समाजलाई समाज सुधार गर्न चाहन्छ समाज सुधारपट्टिको एउटा तर्कयुक्त विचार प्रस्तुत गर्ने पत्रकारिता जगतको मान्छे हो उनलाई अराजनीतिक गतिविधिबाट होमेको कारणले नेपाली जनताले यस्तो मान्छेलाई पो राजनीतिमा आउनुपर्छ भन्ने जनताको एउटा हावै हाइ हावै जनताको किसिमको जनता कसरी आउँछ त्यस्तो जनताले मलाई पनि भन्थे बेला बेला तपाईँ राजनीति तपाईँ प्रधानमन्त्री हुनुपर्छ भनेर मलाई पनि भन्थे त्यो जनताले सही कुरा गरेको त्यो कुरालाई लिएर क्याचअप गर्छन् त्यसले उनलाई राजनीति दल खोल्ने र रा, राजनीतिमा प्रवेश गराउने एउटा चाहिँ Uh, के भन्ने एउटा हौसला बढ्यो उनको एउटा हौसला बढ्यो र व्यक्ति राजनीतिमा चाहिँ कुनै पनि राजनीतिमा आएर रा असफल हुने व्यक्ति चाहिँ रवि लामी छाने पनि होइनन् रवि लामी छाने त्यस्तो किसिमको कुराले मैले मानेको थिएन राजनीतिमा आउने तर उनले चाहिँ पार्टी नै खोलेर रा, राजनीतिमा गएर गर्न सकिन्छ भन्ने कुरामा उनको चाहिँ सत्तामा उनलाई कमसेकम नेपालभरिमा उम्मेदवार खडा गएर यो चाहिँ जाति जनजातिले पार्टीले पाउने भोटको हिसाबमा आयो भने एक दुईवटा सिट ल्याउन सक्यो भने राजनीतिक पार्टीमा चाहिँ पार्टीमा एउटा पार्टीको एकजना प्रतिनिधि दुईजना प्रतिनिधि भए पनि बनाउन सकिन्छ भन्ने हुम्सले यो चुनावमा चाहिँ उनले पार्टी खोलेको देखिन्छ मैले मैले त्यो हिसाबले तर मैले उनलाई एउटा स्वच्छ छवि भएको समाज सुधारको एउटा प्रखर बक् बोल्न पनि सक्ने मान्छेसँग मिक्सअप हुन सक्ने त्यो मैले चाहिँ एउटा स्वतन्त्र स्वच्छ छवि भएको व्यक्तिको रूपमा मैले हेरेको थिएँ तर नेपालको राजनीति उनले राम्ररी बुझेका छैनन् जस्तो मलाई लाग्यो जब उनले पार्टी, पार्टी खोले को को ने, पार्टी खोलेपछि नेपालको राजनीति पनि बुझेका छैन नेपालको समाजको कुरा पनि कुनै सर्टेन कुरालाई लिएर उनले जति प्लिड गरेको भए पनि नेपालको ओभरअल कुरा नबुझेको जस्तो लाग्यो उनले पार्टी खोल्दाखेरि नै उनले चाहिँ सुरुमा गरे यो अहिलेको व्यवस्थालाई हामीले सुधारेर नयाँ लान्छौँ ज रविन्द्र मिश्रको पार्टीले पनि त्यही गरेको हो नि सुधारेर नयाँ नयाँ समाज बनाउने तिनीहरूले त पार्टीभित्र रविन्द्र मिश्रले त पार्टीभित्र असक्षम चरित्र नभएको असक्षम योग्यता नभएको नपढे लेखेकोलाई पार्टीभित्र प्रवेशै दिएका थिएन अनि रविन्द्र मिश्रभन्दा उनका बुवा मेरो घनिष्ठ मित्र हुन् अब रविन्द्र मिश्र पनि त्यस्तै मान्छे भित्र हुन् रविन्द्र मिश्रले अब पछाडिँदै खारिँदै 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 एउटा नयाँ बाटोमा चाहिँ आइराखेको जस्तो मलाई लाग्छ तर लामी छानेको जुन अवस्था छ त्यो चाहिँ उहाँको यदि अहिले देखिएको पार्टी खोलेपछि बोलेको मैले बुझेको अब लामीले छानेसँग मेरो प्रत्यक्ष अगाडि कुरा भएको छैन तर उनको बोलीबाट मैले बुझेको के भने यो समाजमा अहिले घुसखोरी छ चा, भ्रष्टाचार छ चा, अनैतिकता छ चरित्र छ ठेक्का पन्डा खराब छ अनि प्राकृतिक साधन चाहिँ खराब चा, छ होइन विदेशी एडको दुरुपयोग भएको छ करप्सन जताततै भइराखेको छ पुलिस शिक्षा स्वास्थ्य सबै बिग्रिया छ यसलाई व्यवस्थित गराएर यसैलाई सुधारेर लैजान्छु भन्ने यसलाई चाहिँ सुधारेर चरित्र चरित्रको राजनीति बनाउँछु भन्ने उनले जुन प्रयत्न गरे यो पार्टी खोलेको बेलामा त्यो प्रयत्न त्यो चाहिँ उनको दिवा हुन्छ त्यो सम्भव छैन किन किन जहाँ किन यति धेरै चरित्र बिग्रिसकेको छ तपाईँ सुधार्नै सक्नुहुन्न तपाईँ पाँच वर्षको उमेरको बच्चालाई तपाईँले चाहिँ त्यसलाई शिक्षा चरित्र नीतिको शिक्षा दिएर व्यवहार त्यही गरेर खानपान लगान पगान सबैमा सुधारेर लिएर आउन सक्नुभयो भने त्यसलाई सुधार्न सक्नुहुन्छ तर एउटा म्याच्योर भएर एउटा फलाममा कन्भर्ट भइसकेको प्रचण्डलाई तपाईँ सुधारेर आफ्नो ठाउँमा ल्याउन सक्नुहुन्छ अब केपी ओलीलाई सुधारेर कुनै ठाउँमा ल्याउन सक्नुहुन्छ शेरबहादुरलाई सुधारेर कुनै ठाउँमा ल्याउन सक्नुहुन्छ आर्जु देववालाई सुधारेर कुनै ठाउँमा ल्याउन सक्नुहुन्छ सुधारेर ल्याउन नसकिएला तर किनारा लगाउन सकिएला किनार जस्तो रविरामी छानेले जस्तो एउटा उहाँले भनेको कुरा है जस्तो यो संसदको निर्वाचनमा अरु केही गर्न नसके पनि नि एउटा खराब पात्रलाई म त्यो संसद छिर्न दिन्न भनेर उहाँले भन्नुभएको छ यो भन्नुको मतलब म किनारा लगाउँछु भनेर उहाँले भन्नुभएको छ त्यो कुरा नेपाल नबुझेको मैले अघि भने नेपाल नबुझेको के हो भने नेपालमा समाजमा एलाइट ग्रुप भन्ने तिन चारवटा क्याटेगोरीका छन् पढे लेखेका हामी जस्ता मान्छे तिन चार गएर क्याटेगोरीका छन् एउटा चाहिँ जतिसुकै तगडा भए पनि एउटा राजदूतको पद कमिसन नलिइकन अथवा थैलो नलिकन राजदूत पद दिन्छु भन्यो भने त्यो आँखा चिम्लिएर जाने पनि एलाइटको रूपमा छ तल्लो तहको राजनीति गर्ने मान्छे चाहिँ नेपालमा अहिले पनि सेभेन्टी पर्सेन्ट तल्लो तहको राजनीति गर्ने भोटर चाहिँ एक बोतल रक्सी र एक छाक मासु भातमा चाहिँ भोट दिन्छन् अनि गाउँघर तिनका नाइके दस आठवटा घर मेरो पछाडि छ भन्नेले एक लाख दुई लाख तिन लाख रुपियाँ खल्टे हालेर दिन्छन् जसरी किडनी एक लाखको निमित्त किन्नी किडनी बेच्नलाई जीवन आजीवन जेल परेर एक लाख रुपियाँ कमाएर किडनी बेच्ने धन्दामा नेपाली जनता लान्छन् त्यो धन्दामा लाग्ने जनताको जनताको स प्रतिशत धेरै ठुलो छ रवि लान्छेले बुझ्नुपर्ने ती जनतालाई भोटको बेलामा तिनै जनतालाई अहिलेकै स्थानीय इकाइको चुनावमा मान्नु कोचाइलाई चाहिँ यहाँ चाहिँ गर्ने अहिले तिनवटा बाहेक अरू ठाउँमा चाहिँ त जनताले चाहिँ ल्याउन सकेको यो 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 रवि लामिछको कुराले होइन आम जनता सचेत भएको काठमाडौँको मेयर धरानको मेयर र चाहिँ धनगढीको मेयर तिनजना मेयरलाई मात्रै ल्याउन सके त तिनले पनि व्यवस्थित गरेर लिएर आउने त्यो दिगो सङ्गठन त होइन त्यो स्वतन्त्रको बनाएको दिगो सङ्गठन त होइन के मात्रै हो भने यिनीहरूले बदमासी गरेका छन् बदमासीको दण्ड हो भन्ने किसिमको कुराले आएको तर नेपालभरिमा हराउने गरे प्रचण्डलाई जिरो भोटबाट ल्याउन सक्नु पर्यो केपी ओलीलाई जिरो भोटबाट ल्याउने शेरबहादुरलाई जिरो भोट भोटै नदिने बनाउन सक्नु पऱ्यो नि त्यो बनाउने क्षमतासँग जानलाई जुनले जसले मसल र मनी यिनीहरूसँग अरबौँ रुपियाँ खर्च गर्छ एउटा चाहिँ अब एउटा भनौँ दुई सय छप्पन्न खरबको दुई सय छप्पन्न खरबको नेपालको बजेटकै पाँचवटा ठेकेदारलाई ठेक्का दिन्छ यी पार्टीले त्यो ठेकेदारलाई बिस पर्सेन्ट त्यसको टोटल दुई सय छप्पन्न खरबको बिस पर्सेन्ट कति हुन्छ साठी सत्तरी अरब रुपियाँ हुन्छ त्यो साठी सत्तरी अरबको फिफ्टी पर्सेन्ट पार्टीलाई दिएर फिफ्टी पर्सेन्ट पार्टीले लिन्छ त्यो एउटा एउटा ठेक्कामा पैँतिस छत्तिस खरब रुपियाँ अरब रुपियाँ पार्टीले लिएर त्यो पार्टी पैसा फिजाएर चुनाव गर्नेलाई रवि लामी छानेले त्यो चाहिँ सुधार्न सक्छन् रवि लामी छानेले त्यो कुरा नबुझेको होला मेरो ख्यालमा त्यति धेरै बुझेको जस्तो लाग्यो त्यसो भए रवि लामी सानेले त्यो बुझ्नु भएन होइन यहाँको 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 बुझ बुझेको भएर रवि लामिसाले बुझेको भए त मैले पनि पार्टी खोलेर हिँड्दै मैले उहिले खोलिदिएँ मैले पनि मेरो मनमा आएको थिएँ तर मैले त्यो ग्रास रुट बुझेपछि त्यो नसकिने भएर छोडेको रवि लामिसानेले गर्नु के पर्थ्यो कसरी अगाडि जस्तो जस्तो व्यवस्थाको विरोधमा अब रवि लामेसँग गर्नुपर्ने रवि लामे अथवा चाहिँ यो सबै जति जति विकल्प राजनीति खोजेका छन् यो व्यवस्था यो संविधान हुन्न यो संविधानको यो यो दफा हुन्न यो संविधानको यो यो ठेक्कापट्टा ऐन यसरी खारेज गर्नुपर्छ राष्ट्रिय मूल नीति यो बनाउनुपर्छ मूल मूलनीतिअनुसार यसो गर्नुपर्छ लोकसेवा आयो यसरी चल्नुहुन्न निष्पक्ष आउने वातावरण कहाँ कहाँ हो त्यो जम्मै जरा जरा मलाई थाहा छ त्यो जरा जरा थाहा पाएको त्यस्तो जरामा यहाँ यहाँ यो यो सुधार भन्छ नभएदेखि हामी हडताल बन्द कामै गर्न दिँदैनौँ भनेर पार्टीले अर्गनाइजेसन रूपबाट त्यसमा गएर यो आमूल परिवर्तनतिर पार्टीले जानु पर्थ्यो रवि लामि छानेले अथवा चाहिँ मिश्रले अथवा यो विकल्प राजनीतिको जाने जाने खोज गर्ने विष्टले अथवा यो न्याउपानेले अथवा राप्रपाको यो यो अहिले राजेन्द्र लिङ्गदेलले यिनीहरूले जुन खोजिरहेछन् त्यही पार्टीभित्र सूर्य कमल थापा जस्तो त्यही पार्टीभित्र जाने पद पनि खाने पोस्ट पनि खाने पाएसम्म चाहिँ गर्ने अनि चाहिँ सुधार्छु भनेर हिँड्ने त्यस्तो राजनीति नेपालमा आउँदैन लामिछानेले जस्तो यो अवस्था सुधार्ने हो यो व्यवस्था परिवर्तन गर्न आवश्यक छैन भन्नु नै गल्ती हो गल्ती हो त्यो चाहिँ यो व्यवस्था सुध्र नै नसुध्रने अवस्थामा छ सुध्र नै नसुध्रने अवस्थामा व्यवस्था गएको व्यवस्थालाई यसलाई सुधार हुन्छ तपाईँलाई ठेक्कापट्टा ऐन छैन होइन रवि लामे छानेका प्रति होइन अरू सबै रवि रविलामे प्रति अहिले पनि म मान्छे स्वच्छ छ पवित्र छ बुद्धि छ ट्यालेन्ट छ चा, उसँग क्षमता छ चा। उसले जुन बाटो हिँडिएको छ त्यो बाटो गलत भयो बाटो परिवर्तन गर्नु गर्नुपर्छ मान्छे ठिक छ बाटो कसरी परिवर्तन गर्ने जस्तो ठ्याक्क जस्तो यो व्यवस्था यो यो व्यवस्थाका विरुद्धमा उहाँ लाग्नु पर्यो हो कुन विरुद्ध पनि विरुद्ध मात्रै नभन व्यवस्था विरुद्ध मात्रै गर्ने त धेरै छन् म विरुद्ध मात्रै होइन कि कुन दफाको कुन विकल्प यो हो यसलाई यसो गर्नुपर्छ यसलाई यसो गर्नुपर्छ यसलाई यसो गर्नुपर्छ भनेर जानु पर्यो लोकसेवा आयोग यस्तो बनाउनु पऱ्यो जो सुकैले पैसा खर्च नगरिकन निष्कर्ट आफ्नो क्षमता प्रदर्शन गरेर जानु पर्यो युनिभर्सिटीको परीक्षा सुधार्नु नसकेर युनिभर्सिटी परीक्षा पैसा परीक्षाले पैसाले किनबेच गरेर परीक्षा युनिभर्सिटीको अवस्था हेर्नुहोस् युनिभर्सिटी नेपालका पढाइ हुने युनिभर्सिटी चाहिँ छ महिना ताला लाएर ढोका बन्द गरेर बस्न सक्ने वातावरण यो राजनीतिले दिएको छ अनि युनिभर्सिटीमा चाहिँ सङ्गठनहरू युनिभर्सिटीमा जम्मै वर्गीय सङ्गठनहरूले चाहिँ हाबी छन् यो वर्गीय सङ्गठन राजनीति जाहिर खाएर जनताको पैसा खाने अनि राजनीति दलको राजनीति गर्ने जुन राजनीति सङ्गठन त्यो बन्द गराउनु पऱ्यो त्यो बन्द गराउने यो यो गर्छु भनेर चाहिँ घोषणापत्रमा यी कुरा ल्याउनु पऱ्यो कि यो यसरी गर्छु भनेर ल्याउनु पऱ्यो जस्तो राजनीतिमा आउँदै गर्दा दुईजना पत्रकारको विषयमा कुरा गर्दा नि रविन्द्र मिश्र जसको राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व जुन प्रकारको थियो छ भनेर भनौँ उहाँ र रवि लामी छाने जसको व्यक्तित्व जुन प्रकारको छ तपाईँ रविन्द्र मिश्र राजनीतिमा आउँदै गर्दाको अवस्था सहज देख्नुहुन्छ उति बेलाको या अहिले रवि लामी छाने नेपाली राजनीतिमा आउँदै गर्दाको अवस्था सहज देख्नुहुन्छ होइन रविन्द्र रवि रविन्द्र मिश्रको त्यस बेलाको राजनीति आज जति बिग्रेको थिएन जुन बेला उनले पार्टी खोले त्यसमा म त्यस बेलासम्म मलाई पनि सुधार गरेर सुधारेर बाटोमा ल्याउन सकिन्छ कि भन्ने आशा थियो त उनले खराब मान्छे नै उनको सबभन्दा मन परेको कुरा के भने खराब मान्छेलाई प्रवेश नदिने खराब नीति नी, र कार्यक्रमलाई प्रवेश नदिने त्यो कार्यक्रमभित्र खराब मान्छे यसरी त्यो पार्टीभित्र पसे कि पार्टी नै टुक्रिने र फुट्ने टुट्ने भयो कि नेपालको समाज कस्तो छ भन्ने कुरा त रविन्द्र मिश्रको पार्टीबाट बुझिन्छ त्यो कुरा चाहिँ रवि लामी छानेले पनि बुझ्नु पऱ्यो कि त्यो किसिमको कुरा अहिले त समाज धेरै बिग्रिएको छ अहिले त यो व्यवस्थासम्मै एज ए होल अहिले फेर्नुपर्ने कुराको लिस्ट बनायो भने नेपालको संविधानभन्दा सात गुणा ठुलो संविधान बन्छ त्यो फेर्नुपर्ने कुरा त्यसलाई सुधार्नुपर्ने ठाउँको कुरा गर्ने हो भने हामीलाई के चाहियो भने कुनै पनि क्षमता भएको तपाईँको क्षमता भएको लोकसभामा गएर टप भएको टप भएको लोकसभाबाट टपमस ठाउँमा जान निष्पक्ष हुनु अहिले प्रहरीमा निष्पक्ष छैन आइजिबी इन्डिया सरकारले भनेको मान्छे जान्छ मुख्य सचिव निष्पक्ष छैन सरकारले भनेको मान्छे जान्छ सचिव सातौँ तहको एघारौँ तहको सचिव ब्रमोसन हुन्छ सेनामा चाहिँ हात हालिसके सेना अब निशुल्क निष्पक्ष रूपमा सेनाको बढुवा हुँदैन कमिसन नखाइ पैसा नथाइकने कोही पनि मान्छे योग्यतम मान्छेले राजदूत हुन पाउने योग्यता भएको मान्छे कुना पस्या छ किनभने उसँग पैसा खुवाउने पैसा छैन अब यो सबै सिस्टममा चाहिँ सुधार्छु भनेर सुधार्ने ठाउँ कहाँ देख्नुहुन्छ कुन ठाउँमा सुधार्न रवि लामी सुधार छ मसँग आउन् न बस गर्न म रवि सानाको टिचर जस्तै हुँ गुरु जस्तै हुँ म उनलाई बाटो देखाइदिन्छु उनले सुधार्नुपर्ने ठाउँ छैन ऊ जस्तो मान्छे रवि लामी साने जस्तो स्वतन्त्रबाट चुनाव जितेका मान्छे जस्तो यो जनताले पठाएका मान्छेहरू जस्तो एक ठाउँमा आएर एउटा सङ्गठन चाहिन्छ किनभने यो चाहिँ आई डायमन्ड कट्स डायमन्ड पार्टीका खराबी गर्नलाई पार्टी चाहिँदो रहेछ त्यो पार्टी रहे स्वतन्त्र रूपबाट त म जस्ता मान्छेले धेरै बोल्याएको छन् धेरै लेखा छन् नि त्यसले चाहिँ त्यति ठुलो प्रभाव पार्ने रहन्छ क्या ऐन गानामा अगाडि आएको त भगवान् हजुर त प्रधानमन्त्री हुनुपर्ने हजुरलाई हामीले ल्याउनु पर्ने यो गर्ने भनेर चाहिँ लिएर आएछ त्यही मान्छेले अलिकति दुई साक भात खान पायो भने त्यही मैले विरोध गर्ने मान्छेलाई भोटालेर आउँछ अब यो राजनीतिक माहौलमा जा जाँदाखेरि यो रेडिकल चेन्जेस लिएर आउने कुराहरू चाहिँ जुन हुन् देशको खाँचो के हो गल्ती कहाँ कहाँ छ गल्तीलाई कसरी सुधार्नुपर्छ भन्ने कुरामा जानुपर्ने अवस्था हुन्छ रवि लामी छानेले केही यही बाटो हिँडेर केही गर्न सक्नेवाला छैन चाहिण छैन यस्तै यस्तै अरू धेरै बिलाएका पार्टी जस्तै त्यो पनि बिलाउँछ तपाईँ यति बेलाको रवि लामी छाने भन्दा त्यति बेलाको रविन्द्र मिश्र बलियो देख्नुहुन्छ हो रविन्द्र मिश्रले यस्तो कुरामा सजग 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 भएर अहिले पनि सावधानीपूर्वक पाइला चलिरहेछन् है रवि मैले भनेको कुरा रविन्द्र मिश्रले मनन गरेको जस्तो लाग्छ मलाई मैले मनन गरेको किनभने रवि लामेछाले पार्टी खोल्ला जस्तो उनले पार्टी खोल्लामा पनि मैले यस्तै कुरा बोलेको थिएँ तर अब रविन्द्रले अलिक खुट्टा चाहिँ ठिक ठाउँमा ठिक ठाउँमा हाल्नुपर्छ यो गलत ठाउँमा खुट्टा हाल्नु हुन्न पट ठुलो होइन पैसा ठुलो होइन भन्ने कुरामा चाहिँ अलि लागेर नयाँ रूप लगाएछन् अब यस्ताहरूको सङ्गठन एक ठाउँमा आउने वातावरण बनाउनु पऱ्यो बरु, बरु, बरु। यस्ता धेरै सङ्गठन छन् सानो सानो छन् सान। धेरै सान। सान। सङ्गठन छन् त्यो सङ्गठनका असल मान्छेहरूलाई एक ठाउँमा ल्याएर एउटा असल सङ्गठन बनाएर त्यसले गरेर देखाउन सक्ने सङ्गठन बनाएर खराबीलाई चाहिँ मुतोड जवाब दिन सक्ने वातावरण अथवा धेरै चाहिँदैन नेपालमा चाहिँ पाँच हजार दुई हजारदेखि पाँच हजार मान्छे सशक्त रूपमा अथवा देशको लागि समय दिन सक्ने आफ्नो समय दिन सक्ने पैसा दिन दिनसक्ने चाहिँदैन समय दिन सक्ने बुद्धि दिन सक्ने क्षमता भएको पाँच सात हजार मान्छे हो भने सरकारले गर्न लागेका हरेक कामलाई प्रतिबन्ध लगाउनुपर्छ एमसिसी पास गर्न रोकाउन सक्छ यो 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 कारणले खराब हो अथवा यो के छ अहिले यो, यो सेना परिचालन गर्ने कुराको कुरा एसिया पेसिफिकको कुरा एशिया यो रोकाउनलाई रोकाउनै सक्ने सरकारले निर्णय गर्न नसक्ने मात्रै वातावरण बनाउने एउटा बलियो शक्ति मात्र भयो भने यस्ता करप्सनको करप्सन रोक्न कुनै गाह्रै छैन मेरो व्यवस्थित बस्ती अनुसार गरेर यो फ्यामिली पोजिसन कार्ड भन्ने एउटा कार्ड त्यो अनिवार्य लागू गर्न त्यो अनिवार्य राजा वीरेन्द्रले यसलाई लागु गरेर करप्सन रोक्छु भन्नेमा थिए त्यो लागू गर्ने कुरामा चाहिँ कयौँ कार्ड छापेर त्यो विद्यालयमा लागु भइसकेको थियो त्यो चाहिँ चिज लिएर आयो भने करप्सन गरेको एक रुपियाँ पनि कहीँ लुकाउने ठाउँ हुँदैन त्यो चाहिँ करप्सन रोक्न यति सजिलो कुरा छ त्यो करप्सन रोक्ने कुरामा कोही पनि तयार हुँदैन अब यहाँसँगको यो कुराकानीको हामी अन्त्य अन्त्यतिर छौँ जस्तो रविन्द्र मिश्र जसले पार्टी सुरु गर्नुभएको थियो अहिले उहाँको त्यो पार्टीको अवस्था नाजुक छ र मान्छेहरूले रवि लामी छानेलाई के भन्छन् भने तपाईँको हालत पनि रविन्द्र मिश्रकै जस्तो हो भनेर भन्छन् तपाईँ यति बेला रविन्द्र मिश्रको यति बेलाको अवस्था त्यो फेरि राजनीतिमा उठ्नै नसक्ने गरी उहाँ थला परेको अवस्थाको व्यक्तिका रूपमा लिनुहुन्छ या उहाँको केही पनि बिग्रेको छैन भन्ने रूपमा चाहिँ तपाईँ लिनुहुन्छ कसरी लिनुहुन्छ उहाँको त उहाँ त भर्खरै नै उठेको भर्खरै उठेर एकचोटि उठ्ने केही बिग्रियो उहाँले खराबी पनि गरिरहेको छैन राम्रो पनि गरेको छैन केही पनि गरिएको छैन पार्टी खोलेर म पनि राजनीतिमा आउँछु भनेको मात्रै हो नि त्यसो हुनाले ऊ थला पऱ्यो भनेर त म भन्दिनँ उसले गर्न त गरेकै छैन नि गर्न त दिनु पऱ्यो नि गर्ने छाँट दिनु पऱ्यो नि तर उनले जुन नीति लिए त्यो नीतिको म विरोधमा छु त्यो नीति नेपालमा यसमा सुधार हुँदैन त्यो चाहिँ रवि लामेन्सिङले फेरि गहिरिएर चिन्तन यहाँ गर्नुपऱ्यो मन सोधेको चाहिँ रविन्द्र मिश्रको रविन्द्र मिश्रको चाहिँ जस्तो मान्छेहरूले के भन्छन् भनेदेखि हो एउटा त्यो लाभको पदमा उहाँ पुग्न पाउनु भएन होइन पार्टीलाई जुन अवस्थामा पुर्याउँछु भनेर उहाँले सोच्नु भएको थियो होला त्यो अवस्थामा पार्टी पुग्न सकेन र त्यो भएर मान्छेहरूले रवि लामी छानालाई के भन्छन् भने तपाईँको पनि हालत रविन्द्र मिश्रकै जस्तो हुन्छ तपाईँ पनि राजनीतिमा स्थापित हुन सक्नुहुन्न भनेर भन्छन् रविन्द्र मिश्रको यति बेलाको अवस्था चाहिँ नि तपाईँलाई उहाँ रविन्द्र मिश्र फेरि राजनीतिमा त्यो अब एउटा स्थापित हुन नसक्ने पात्र हो भन्ने लाग्छ कि या होइन रविन्द्र मिश्रको त्यस्तो केही बिग्रिएको छैन एकपल्ट लडेको न हो फेरि रविन्द्र मिश्र फेरि उठेर दौडिन सक्ने त्यो क्षमता भएको व्यक्ति हो भन्ने लाग्छ कि तपाईँले कुन रूपमा हेर्नु भएको छ रविन्द्र रविन्द्रले लडेर उठेर उभिन सकिएको छ अहिले चाहिँ रविन्द्र मिश्रलाई मैले चाहिँ त्यो त्यो पात्रको रूपमा हेर्छु रवि लामे छानेले लिएको मैले चाहिँ अहिले विरोध गरेको उनले लिएको ट्र्याक नीति जुन हो नि त्यो नै गलत भयो भन्ने मात्रै मेरो कुरा हो अब मेरो चाहना भन्नुहुन्छ भने अब यस्ता चाहना राख्ने हामी जस्ता शुभेच्छुकहरूको हामी जस्ताले बुझेको दर्शनको आधारमा यस्ता चाहना राख्ने मान्छे नेपालमा हजारौँ छन् जुन चाहिँ पार्टी नखोलिकन पार्टी खोलेर भत्के जस्ता छन् अनि तिनीहरू सबैलाई अब खोलेको रवि लामे छाने रविन्द्र मिश्र जस्ता अब यहाँ यस किसिमका मान्छे जति छन् स्वतन्त्र निकायबाट बाहिर प्रदर्शन गरेका मान्छेहरू छन् अनि नेपालको साँच्चै नेपालको र भलो गर्ने उपायका देखेका मान्छे छन् नेपालका स्रोत साधन वाक्य स्रोतले नेपाललाई ने आत्मनिर्भर बनाउन सकिन्छ कुनै चिज पनि आयात गर्नु पर्दैन मलाई भन्नुहुन्छ भने मैले दुईवटा बाहेक नेपालमा आयातै गर्नु पर्दैन त्यो दुईवटा चिजलाई मैले शासन गर्ने हो भने मैले छ महिनाभित्र नेपाललाई चाहिँ जग बनाएर दुई वर्षभित्र नेपाललाई आत्मनिर्भर बनाउने बाटो देखाएको छु त्यो त्यो गर्न स्वार्थ राजनीति यो स्वार्थ राजनीतिले अब रविन्द्र मिश्र जस्तो रवि लामेछाने जस्तो अहिले स्वतन्त्र निकायमा आएका मान्छेको विचार जस्तो एक ठाउँमा आउने हो भने मैले भनेको कुरा हुन्छ तिनीहरू एक ठाउँमा यो कुरा गर्नको लागि आउनु पर्यो के तपाईँ तपाईँ नि शुल्क रूपमा भनौँ न तपाईँसँग के हो त भनेर सोध्न आउने हो भनेदेखि त्यो सल्लाह तपाईँको लागि तयार हुनु तयार छु उदा नेपालमा उदाहरणको लागि मैले अघि नै भने नि ठेक्का पट्टा सम्बन्धित ऐन कानुन खरिद बिक्री सम्बन्धी राज्यले बनाएका ऐन कानुन सबै ठग्न चोर्न ढाँट्न बैमान गर्न कमिसन खान बनाइएका छन् त्योलाई नियन्त्रण त्यो, त्यो चाहिँ खानै नपाउने गरेर बनाइदियो लोकसेवा आयोग समेत भनेको मान्छे लोकसेवा आयोगको आए आएको अर्गनाइजेसन अख्तियार दुरुपयोगको अर्गनाइजेसन सु सुप्रिम कोर्टका न्यायाधीशको इन्ट्री समेतका कुरालाई संविधानले चारपै यसरी कसैलाई कसैलाई पठाउन नसक्ने संविधानमा बनाउने हो भनेदेखि त त्यहाँ कोही खराब मान्छे जाँदै जाँदैन नि अन्त्यमा मैले अघि अन्त्यमा भन्दा भन्दा फेरि अहिले फेरि अन्त्यमा भनेर सधैँ जस्तो हामीले रवि लामी छाने रविन्द्र मिश्रा लगायत निकै स्वतन्त्र व्यक्तिको नाम त लिएनौँ ना। तर स्वतन्त्रहरूका विषयमा नि हामीले कुरा गऱ्यौँ काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवारी दिएर मेयर पद जितेका बालेन शाहको प्रारम्भिक काम का को तरिकाका विषयमा यहाँको टिप्पणी के छ र बालेन शाहलाई यहाँको सुझाव के छ मैले यति सधैँ कार्यक्रम टुङ्ग्या बालेन शाहलाई मैले धेरै सुझाव दिइरहेको छु बालेन शाहको मेरो टिप्पणी के छ यङ जेनेरेसन रवि रविन्द्र मिश्र रवि लामे छाने जस्तै मान्छे हो त ऊ इन्जिनियरिङ ब्याकग्राउन्ड भएको हुनाले त्यो पदको लागि धेरै फिट पनि छ त उसको सोच दुरगामी सोचका दुई चारवटा कुरा सकारात्मक छन् तर यस्ता मान्छेलाई त्यो कुहि मान्छेको माझमा बसेर चाहिँ गनाउने ठाउँमा माझमा बसेर उसले काम गर्नुपर्छ त्यो गनाउने मान्छेले काम गर्न दिँदैनन् दे त्यसबेला मैले उसलाई त्यो गनाउने कुहिएका मान्छेको माझमा कसरी काम गर्नुपर्छ भनेर मैले दुई दुईजनावटा सजेसन <laughs> दिएँ उनले मान्छे कि मान्दैन थाहा छैन मैले एउटा सजेसन दिएको कुरा के भने उनले चाहिँ हरेक वडामा वडा सभा गरेर वडा सभामा चाहिँ त्यो ओडाभित्र भएका विज्ञ मान्छे जुन छन् त्यसमा त्यो ओडालाई कसरी पर्छ अनि सबै ओडाबाट लिएर नगरपालिका कसरी पर्छ भन्ने कुरामा उनले चाहिँ दुई चारवटा जुन काम थालिरहेछन् त्यो काम थालेकोमा चाहिँ अलिकति उनको आँट कमजोर उनी उनी त म्या मान्छे त होइनन् नि अब नयाँ फ्रेस मान्छे आएको उनको मन मैले अघि रमिलायन छाने रविन्द्र मिश्रको कुरा गरेँ जति स्वच्छ मनका यिनीहरू छन् त्यो पनि यिनीहरू पनि स्वच्छ मनका छन् तर तिनीहरूले काम गर्नलाई अनुभव त छैन त्यो काम गर्दाखेरि के आउँछ भन्ने कुराहरूको कुड़ा थाहा छैन अब ज जा, जसरी जा, गएर अब कसरी यो फोहोर तर लाउँ कसरी भवन बनाऊँ भनेर हामीसँग जस्तो बाहिरको स्वतन्त्र मान्छेलाई जाने कि एमालेको चाहिँ उम्मेदवारसँग सोध्न जाने गल्ती गरेँ त्यहाँ बालन शाहले बालेन शाहले एमालेको चाहिँ आफूसँग आफैले पराजय गरेको र न घर कसरी बनाऊँ यो यो कसरी गरौँ यो फोहोर कसरी बन्दोबस्त गरौँ न बाटो देखाइदियो भनेर त्यस कहाँ सोध्नु जाने कि हामी कहाँ सोध्दा हुने हामी जस्तो मान्छे खोज्ने हो कि त्यो पार्टीको चाहिँ गनाएको मान्छेको पछाडि लाग्ने हो अब यसो गर्दै गयो भने उनी अर्को चुनावमा फेरि जित्दैनन् यस किसिमको कुराहरू धेरै गल्ती भएछ अब अहिले बिरगन्जमा बिरगन्जमा नेपालमा फोहोर जर्मनीमा सप्लाई गरेको नेपालको का कारखाना जुन चाहिँ जुन जुन सड्ने र नसढ्ने मल बनाउनेदेखि आफै छुट्याएर यो मसिनले छुट्याएर मल बनाएर अरू रुपियाँ कमाउँछ अब बालन शाहले नबुझेको कुरा के हो भने यो मसिन ल्याएर बनाउँदाखेरि घाटा र नाफा हेरेर उद्योग हो र त्यो फोहोर सङ्कलन गरेर फोहोरबाट मल बनाएर मल जति बिच्छ मल चाहिँ बिस रुपियाँ कि बिस रुपियाँ किलो मल उत्पादन गर्न लागत लाग्यो भने दुई रुपियाँ किलो बेच्नु पऱ्यो भने अठार रुपियाँ त सब्सि स, स सब्सिडी दिनु पऱ्यो नि त नगरपालिकाले अब त्यो बुद्धि बालन शाहमा देखिनँ मैले त्यस किसिमको कुराहरू चाहिँ खालि त्यही त्यही पुरानो सिसडोलमा दौडियासँग त पञ्चायत कालले बनाइदिएको त्यो पार्टीले बनाएको होइन कुनै पार्टीले बनाउने ढङ्ग भएका छैनन् अब त्यो वीरगन्जमा दुई करोड रुपियाँमा पाइन्छ मेल अब यहाँ चाहिँ आएर ब्रुमर किनेर लिएर आयो अघिल्लो चाहिँ साक्यले त्यो ब्रुमर किन्ने पैसाले त्यो वीरगन्जमा नेपालमा बनेको त्यो मसिन ल्याएको भए मसिनले मल बनाउँछ प्लास्टिकबाट प्लास्टिक ढोङ प्लास्टिक फलामको जति सामा सिसा र फलामको चाहिँ उद्योग कारखाना खोलिआएको छ जम्मै कारखाना खोलेर प्र्याक्टिकल्ली डेमोन्स्ट्रेट गरिहाल्छ नेपालमा बनेको विदेशमा गएछ अब नेपालको ऐन संशोधन गर्नेतिर बाल्यान सह लाग्ने चाहिँ छैन त्यो चाहिँ बेच्न नपाउने विदेशमा यस्तो उत्पादन गर्यो भने ऐन छ अरे एउटा बेच्न दिएछैन राज्यले त्यसलाई सघाउने हो कि त्यो त्यो मिल यहाँ ल्याएर खेल्नु किन्न मिल्दैन म म मेयर भएको भए त्यो मसिन मैले त्यो किन्न मिल्दैन नेपालमा भने म ठेक्का दैनिक ज्यालामा ल्याएर भए पनि चलाउँछु दैनिक ज्यालामा त्यो बिरगन्जमा बने हेटौडामा बनेको मसिन यहाँ दैनिक ज्यालामा ल्याउँछु ठेक्कामा ल्याउँछु त्यो गरेर घोटाला गोटाल। घोटाला पो गर्नुहुन्न बदमासी पो गर्नुहुन्न जतिको तत्ति गरेर दुई करोड रुपियाँ निकाल्न सक्दैन ब्रुमर किन किन्ने नेपालमा कहाँ छ सडक ब्रुमर लगाउने त्यो पागल होइन ब्रुमर किन्ने मान्छे त्यो पागलको पछाडि त्यस्तै सल्लाह दिनेलाई सल्लाह लिन बालिन्सा शाह गयो भने बालिन्सा शाह पाँच वर्षमा पताउनुहुन्छ अब बालन चाहिँ यस्तो नयाँ टेक्नोलोजी चाहिँ लिएर आउनु पऱ्यो नयाँ प्रविधि आउनु पऱ्यो ज ज अहिले आएर रा उसले राम्रो कुरा के भने कुहिने र नकुहिने बेग्लै बेग्लै बोरामा हालेर ल्याए बेग्लै बेग्लै बोरा, बोरा हालेन भने पाँच सय रुपियाँ जरिवाना घरमा लगाएर फाल्ने भने त्यो त नन कुरा भयो बालन गरेको ठुलो गल्ती भयो त्यो त मैले विश्वभरिका सबै लोकल सेल गभर्मेन्टमा स्पेसलाइज गरेको मान्छे हो म मैले देखाएको छु अस्ट्रेलियामा त्यसमा हरियो र कालो प्लास्टिक नगरपालिकाले दिन्छ प्लास्टिक दुईवटा प्लास्टिक ल्याएर तपाईँको घरमा दुईवटा छोड्छ हरियो हरियोमा चाहिँ सड्ने अनि कालोमा नसड्ने फोहोर राख्छ त्यो प्लास्टिकको बोरा उठाएर लैजाने फेरि अर्को दिन अर्को प्लास्टिक नि शुल्क दिन्छ नगरपालिकाले यत्रो कर हामीले तिरिरहेछौँ नि त्यसमाथि यो फोहोर उठाउने कर पनि हामीले एक्स्ट्रा महिना महिनाको मैले महिना तिन सय रुपियाँ तिर्छु अब यो किसिमको कुरा नगरपालिकाले खानेपानी सप्लाई गर्ने किसिमको ठेक्का नगरपालिकाले आफैले प्राइमेरी स्कुल स्वास्थ्य चाहिँ जानेतिर जानु पर्छ अहिले यत्रो बर्खा भएर भला आएछ बर्खामा चाहिँ यो अहिले फागुन चैदेखि अहिलेसम्म त्यो नेपालमा चाहिँ पाँच वर्ष छ वर्षदेखि यो बर्खा जेठ असार साउन भयो तिन महिना त पानी आउँथ्यो बर्खा अहिले त्यो बर्खा यत्रो भएर पनि पानी आएको छैन अनि आँखा हामी नभएको बेला गाला पड्काउँछन् भनेर त्यो पानीको बिल ल्याएर त्यहाँ ढोका भित्र ल्याएर फ्याट्ट फालेर जान्छ कुन बेला फाल्छ कुन बेला पत्तै पाइँदैन त्यो गाला झड्काउँछ जस्तो अब प्रजातन्त्र अमेरिकाको प्रजातन्त्र खोज्ने मान्छेले ठेक्का खानेपानीसँग हाम्रो करार हो नि हामीलाई खानेपानी यति दिने हामीले खानेपानीको पैसा यति प्रति दस हजार लिटरलाई यति रुपियाँ तिर्ने भनेर करार गरेका त्यो फाने बानी नदिएपछि उल्टो सब्सिडी उल्टो हामीलाई क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन पर उल्टो कर तिर्ने हामीले चाहिँ तिन सय रुपियाँ मिनिमम महिनाको तिर्ने एउटा धाराको पानी नआए पनि तिर्नुपर्ने तानासाई होइन पानी नआएपछि पानी ल्याइदिनु पऱ्यो पानी ल्याउन नसक्यो भने त्यसले उल्टो तिन सय तेल तिर्नु पऱ्यो हामीलाई खानेपानीले पैसा तिर्नु पऱ्यो त्यो तिर्न सक्दैन भने खानेपानीको चिफले राजीनाम गरेर जानु पऱ्यो खानेपानी बन्द गर्नु गर्नुपऱ्यो खानेपानी कसले चलाउँछ एउटा प्लम्बर त्यो खोल्ने मान्छे जुन छ नि त्यो प्लम्बरले चलाउँछ यहाँ त्यहाँ त्यत्रो मान्छे त्यो प्लम्बरले खानेपानी चलाउने हो भने कति खोल्ने कुन टोलमा मानी दिने कुन टोलमा नदिने भन्ने कुरा त्यो प्लम्बर जुन चाहिँ खोल्ने र बन्द गर्ने गर्छ त्यसमा निर्भर गरेर खानेपानी गरिरहेछ उसले चाहेको उसले कमिसन खाने ठाउँ ठोलमा प्रशस्त पानी छोड्छ कमिसन नपाउने ठोलमा यस्तो कुरा बालिन शाहले कहिले बुझ्ने यस्तो कुरा चाहिँ यो रवि लामी छेनले कहिले बुझ्ने यस्तो कुरा चाहिँ यो मिश्रले कहिले बुझ्ने यी कुरा ग्रासरुटका जनताका कुराहरूको सबै कुरामा चाहिँ बुझ्ने र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा जनताको जनसभाबाट निर्णय गर्ने कि त्यो चाहिँ पार्टीका चाहिँ उम्मेदवारको सभा राखेर चाहिँ त्यसबाट निर्णय गर्ने यो अलि चेन्ज ल्याउन नसक्यो भनेदेखि पतन हुन्छन् यिनीहरू योग्यता अहिले चाहिँ रवि लामे रविन्द्र मिश्र रवि लामे छाने बालेन शाह तपाईँहरूले जुन भनिराख्नु भएको छ यी नाउ यिनले यो बाटो बिराएर गयो भने तिनीहरू नगनाउने राजनीति नेताभन्दा तल्लताका कहिले उठ्न नसक्ने गरेर माथि आउँछन् यो मैले भने जस्तो गरेर केही देशलाई दिन सक्ने हो भने यिनीहरू भोलि प्रधानमन्त्रीका दावेदार हुन सक्छन् त्यो प्रधानमन्त्रीको दावेदार हुने कि फेरि पहिले उठ्नै नसक्ने गरेर ढल्लियो अब तिनको हातमा छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद